आज हामी हाम्रो डिस्कसनको टपिक अन्तर्गत अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन र यसभित्र यस मातहतमा रहेका विभिन्न सन्धि र सम्झौताका विषयमा चर्चा गर्छौँ। सबैभन्दा पहिला अन्तर्राष्ट्रिय श्रम सङ्गठनका विषयमा बुझ्नु आवश्यक छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन डिसेम्बर 14, 1946 मा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको विशिष्टीकृत संस्था, जसलाई हामीले स्पेशलाइज्ड एजेन्सी भन्छौँ अङ्ग्रेजीमा भन्दा, त्यो अन्तर्गत चाहिँ रहेको सबैभन्दा पहिलो विशिष्टीकृत संस्थाको रूपमा रहेको छ। अब यसको स्थापना हेर्दाखेरि यसको स्थापना सन् 1919 मा 1919 मा भएको थियो, जुन चाहिँ त्यस बेलाको ट्रिटी अफ भर्सेलिसको ट्रिटी अन्तर्गत, जुन ट्रिटी पहिलो विश्वयुद्धको समाप्तिसँगै भर्सेलिसको सन्धि भएको थियो, त्यो सन्धि अन्तर्गत इन्टरनेसनल लेबर अर्गनाइजेसनको स्थापना भएको थियो। र पछि चाहिँ यो हाम्रो विश्व सङ्घको स्थापना भएर त्यसको अन्त्य भइसके पछाडि पछि युएनको स्थापना भयो, युनाइटेड नेसन अन्तर्गत पनि 1946 मा यसलाई पहिलो स्पेशलाइज्ड एजेन्सीको रूपमा राखियो। अब यो स्पेशलाइज्ड एजेन्सी भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। सबैभन्दा पहिला स्पेशलाइज्ड एजेन्सी भनेको विशेष गरेर कुनै पनि सन्धिको आधारमा, हैन, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका सन्धिको आधारमा सम्बन्धित भएका अन्तर्राष्ट्रिय अथवा चाहिँ अन्तर सहकारी सरकारी संस्थाहरूलाई चाहिँ स्पेशलाइज्ड एजेन्सी भनेर भनिएको थियो विगतमा। तर वर्तमानको अहिले पछिल्लो चरणको अभ्यासलाई, पछिल्लो प्र्याक्टिसलाई हेर्दा सरकारी होस् अथवा चाहिँ गैर सरकारी होस् अथवा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्गठनहरू होस्, जसले सामाजिक, आर्थिक, शैक्षिक लगायतका विषयहरूमा विकासका लागि, संरक्षण सम्वर्धनका लागि, स्तर उन्नतिका लागि उनीहरूले कुनै पनि प्रकारको योगदानहरू दिन्छन् र त्यो योगदान चाहिँ आवश्यक ठान्छ भनी अन्तर्राष्ट्रिय युएनले चाहिँ, हैन, अन्तर्राष्ट्रिय सङ्गठनले के गर्न सक्छ भन्दा तिनीहरूलाई पनि स्पेशलाइज्ड एजेन्सीको रूपमा चाहिँ सर्टिफाइड गर्ने पछिल्लो प्रावधान रहेको छ है। अब यो आइहाल्यो चाहिँ पहिलो विशिष्टीकृत संस्था किन रह्यो त भन्दा यो चाहिँ ट्रिटी अफ भर्सेलिस अन्तर्गत स्थापना भएको र पछि चाहिँ लिग अफ नेसनको पतन पछाडि पनि, भनेको लिग अफ नेसनको खारेजी पछि पनि युएन अन्तर्गत पनि यो चाहिँ सूचीकृत भएको हुनाले यसलाई चाहिँ पहिलो विशिष्टीकृत संस्थाको रूपमा मानियो। अब यसको थोरै हिस्ट्री पछाडि अब अन्तर्राष्ट्रिय श्रम सङ्गठनका विभिन्न कार्य गर्ने शैली हुन्छन्, हैन। यसलाई हामी चाहिँ ट्रिटी भन्छौँ, 3 पक्षीय ट्रिटी भन्छौँ, किन भन्दा यसमा चाहिँ सरकार पक्ष, त्यसपछि रोजगारदाता पक्ष र श्रमिक पक्ष, यो तीनटै पक्षको समान प्रतिनिधित्व हुन्छ है। त्यो भएको भएर उनीहरूले श्रम बजारसँग सम्बन्धित, श्रमिकहरूसँग सम्बन्धित हक हितका लागि सरकार पक्ष, श्रमदाता पक्ष र रोजगारी पक्षका श्रमिकहरू, यी तीनटै पक्षका उपस्थिति भएको हुनाले यसलाई त्रिपक्षीय सन्धिको रूपमा पनि लिगिएको छ। अब अन्तर्राष्ट्रिय श्रम सङ्गठन अन्तर्गत जति पनि सदस्य राष्ट्रहरू छन् उनीहरूका लागि अन्तर्राष्ट्रिय श्रम सङ्गठनले विभिन्न प्रकारका सन्धिहरू चाहिँ निर्माण गर्ने र त्यसलाई कार्यान्वयनमा ल्याउने गरेको छ। जसमध्ये पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठनबाट जारी गरिएका 8वटा सन्धिहरू, जसको बारेमा हामी चर्चा गर्छौँ अब, ती 8वटा सन्धिहरूलाई चाहिँ कोर कन्भेन्सन अफ द इन्टरनेसनल लेबर अर्गनाइजेसन भनेर पनि भन्ने गरिन्छ, हैन। यिनीहरूलाई किन कोर कन्भेन्सन भनेर भनिन्छ भन्दा झन्डै 200वटा भन्दा बढी चाहिँ कोर कन्भेन्सनहरू चाहिँ सन्धिहरू चाहिँ निर्माण गरेको छ। र अर्को भनेको यसको हामीले अर्को भिडियोमा पनि चर्चा गर्छौँ, यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनले एउटा चाहिँ कानुन बनाउँछ, सन्धिको रूपमा बनाउँछ, र अर्को भनेको छलफलको रूपमा, एउटा रिकमेन्डेसनको रूपमा, हैन, रूपमा पनि विभिन्न प्रकारका सुझावहरू अथवा ऐनहरू चाहिँ जारी गर्छ। त्यो भएको भएर त्यसमध्ये पनि जुन अहिले हामी डिस्कसन गर्न गएको जुन 8वटा सन्धिहरू छ, ती 8वटा सन्धिहरू चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको योगदानलाई व्यक्त गर्नका लागि छुटाउनै नहुने सन्धिका रूपमा चाहिँ आउँदछ। जसमा सबैभन्दा पहिलो सन्धि हेरौँ, सङ्गठनको स्वतन्त्रता विषयक सन्धि, जसलाई हामी फ्रिडम अफ एसोसिएसन एन्ड प्रोटेक्सन अफ द राइट अफ द अर्गनाइज कन्भेन्सन 1948 भन्यौँ है। यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनले जारी गरेका विभिन्न सन्धिहरूमा 87 नम्बरको 87 नम्बरको सन्धिको रूपमा लिगिएको छ। अब
यो सन्धिभित्र चाहिँ के कुरा छ भन्ने कुरा हामीले बुझ्नु पर्यो हैन। यसमा के भनिएको छ भने सन्धिमा सबै पनि पक्ष राष्ट्रहरू छन् जसले चाहिँ र्याटिफाई गरेका छन्। ती राष्ट्रहरूमा संगठनको निर्माण गर्ने श्रमिकहरूले आफ्नो हक हितका लागि विभिन्न श्रमिक संगठनहरू स्थापना गर्न सक्छन्। श्रमिक संगठनको माध्यमबाट चाहिँ उनीहरूले मानव अधिकारसँग सम्बन्धित आवाजहरू उठाउन सक्छन्। त्यस्तो आवाजहरू उठाउनका लागि चाहिँ संगठनलाई बनाउनका लागि कुनै पनि प्रकारको रोकटोक गरिने छैन भन्ने व्यवस्था गर्नका लागि लिएर आएको सन्धि भनेको 1948 को संगठनको स्वतन्त्रता विषयक सन्धि भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौं है। त्यस्तै गरी चाहिँ हामीसँग अर्को सन्धि छ सामूहिक मोलतोल विषयकको सन्धि हैन, जसलाई चाहिँ हामीले चाहिँ कलेक्टिभ बार्गेनिङ कन्भेन्सन पनि भन्छौं। अब यो कलेक्टिभ बार्गेनिङ कन्भेन्सन चाहिँ कुन बेलामा आउँछ त हैन, बार्गेनिङ कुन बेलामा आउँछ भने जस्तो हामीले कुनै पनि सामान किन्दा के गर्छौं, त्यसमा चित्त बुझेन भने चाहिँ हामी बार्गेनिङ गर्छौं भन्छौं नि, भनेको हामी चाहिँ सल्लाह गर्छौं, मोलतोल गर्छौं। यो ठ्याक्कै त्यस्तै खालको सन्धि हो जब सरकार पक्ष, श्रमिक वर्ग र श्रमदाताहरूका बीचमा कुनै पनि प्रकारको विवादको स्थापना हुन्छ अथवा चाहिँ ती उत्पन्न भएका विवादलाई मजदुर संगठन मार्फत समाधान गर्ने अधिकार जुन दिनका लागि लिएर आएको सन्धि छ त्यो सन्धिलाई चाहिँ राइट टु अर्गनाइज एन्ड कलेक्टिभ बार्गेनिङ कन्भेन्सन भन्यो, जुन चाहिँ 1949 मा लिएर आएको कन्भेन्सन थियो। जुन कन्भेन्सनलाई चाहिँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गत रहेको इन्टरनेसनल लेभल अर्गनाइजेसनको 98 नम्बरको सन्धिको रूपमा चाहिँ रहेको छ है। अब त्यस्तै गरी हामीसँग अर्को सन्धि छ जसलाई हामीले चाहिँ 29 नम्बरको सन्धि भन्छौं है, 1930 मा भएको फोर्स्ड लेबर कन्भेन्सन। ठ्याक्कै यसलाई नेपालीमा भन्दा बलात्श्रम भनेको जोर जबरजस्तीको माध्यमबाट लिएर गरिने सन्धि अथवा चाहिँ जोर जबरजस्तीको माध्यमबाट कसैलाई कुनै पनि काममा जबरजस्ती संलग्न गराइन्छ भने त्यसलाई हामी चाहिँ फोर्स्ड लेबर भन्छौं है। यसलाई रोक्नका लागि 1930 मा एउटा सन्धि लिएर आयो जुन चाहिँ 29 नम्बरको सन्धि थियो। यसले के भन्यो भन्दा चाहिँ कुनै पनि पक्ष राष्ट्रहरूले आफू संलग्न भएको सन्धि अनुसार आफ्ना श्रमिक वर्गहरूलाई उनीहरूको स्वतन्त्रता अथवा उनीहरूको सहमति बेगर कुनै पनि काममा जबरजस्ती रूपमा लगाइनु हुँदैन भन्ने खालको व्यवस्था गर्नका लागि, उनीहरूको स्तरोन्नति गर्नका लागि यो खालको सन्धिहरू चाहिँ लिएर आयो है। अब त्यसपछि चाहिँ हाम्रो बलात्श्रम उन्मूलन विषयक सन्धि भन्ने छ। अब यो बलात्श्रम उन्मूलन विषयक सन्धि, अब बलात्श्रम भनेको फोर्स कन्भेन्सनका बारेमा त हामीले बुझिसक्यौं, फोर्स्ड लेबर के हो भन्ने कुरा हैन। यसै अन्तर्गत चाहिँ यो सन्धि लिएर आयो 1957 मा जुन चाहिँ 105औं नम्बरको सन्धि थियो आइएलओको। अब यो सन्धि अनुसार चाहिँ के भन्यो भन्दा चाहिँ चाहे राजनीतिक रूपमा होस् अथवा आर्थिक वा सामाजिक व्यवस्था विपरीत होस्, जस्तो प्रकारले फोर्स्ड कन्भेन्सन राखे पनि त्यो भनेको सजायको भागीदार नै हुन्छ हैन। आर्थिक विकासका लागि श्रम शक्ति परिचालन गर्ने नीतिका रूपमा नै किन नहोस्, श्रमिकलाई अनुशासनमा राख्नको लागि हुन्छ नि त। कहिले कहिले चाहिँ हामीले चाहिँ लेबर जस्तै विशेष गरेर चाहिँ अत्यन्तै कठिन अवस्थाका कामहरूमा हैन हामीले चाहिँ उनीहरूलाई डिसिप्लिनमा राख्नको लागि भनेर एउटा सजाय स्वरूप उनीहरूलाई चाहिँ उनीहरूको सामान्य काम गर्ने अधिकार अथवा काम गर्ने जस्तो 8 घण्टाको अधिकार हुन्छ काम गर्ने हैन, त्यो 8 घण्टा भन्दा बढी समयमा खटाउने अथवा चाहिँ उनीहरूको शारीरिक मानसिक क्षमताले भ्याउने भन्दा बढी चाहिँ काममा लगाउने, जबरजस्ती रूपमा काममा लगाउने, एज अ डिसिप्लिनको रूपमा, एज अ उनीहरूलाई पनिसमेन्टको रूपमा हैन हो। यस्ता खालका कुराहरू पनि कानुनी रूपमा चाहिँ बन्देज गर्नु अथवा चाहिँ तिनीहरूलाई पनि पनिसमेन्टको दायराभित्र ल्याउने काम कसले गर्यो त भन्दा यो 1957 मा आएको 105 नम्बरको चाहिँ बालाश्रम उन्मूलन विषयक सन्धि थियो, त्यसले गर्यो है। अब त्यस्तै गरी चाहिँ 138औं नम्बरको सन्धि छ जसले के भन्यो भन्दा चाहिँ आइएलओ कन्भेन्सन हैन अन द मिनिमम एज 1973 को भयो हैन। अब यो चाहिँ 138औं नम्बरको सन्धिले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यसले कुनै पनि काममा लगाउने न्यूनतम उमेर कति हो त, कति उमेर समूहका मान्छेहरूलाई कस्तो काममा लगाउने हैन, बाल श्रम गराउने हो कि होइन, अथवा चाहिँ कुनै पनि व्यक्तिलाई श्रममै लगाउनु पर्ने स्थिति छ भने त्यसको लागि चाहिँ निर्धारण उमेर चाहिँ कति हो त हैन, अथवा चाहिँ यसका लागि चाहिँ वास्तवमा
यसको पछाडि यो उद्देश्य अथवा चाहिँ यो कन्भेन्सन ल्याउनुको पछाडि विशेष गरेर बाल श्रम हुने गरेको हुन्छ। त्यो बाल श्रमलाई कानुनी दायरामा ल्याउनका लागि पनि थियो। यसले के भन्यो भन्दा चाहिँ यो सन्धिको मुख्य उद्देश्य अनिवार्य रूपमा औपचारिक शिक्षा है। अनिवार्य रूपमा औपचारिक शिक्षा भनेको कस्तो शिक्षा त भन्दा आधारभूत तहको शिक्षा हो कि हैन, मावि तहको शिक्षा हो कि अथवा उमावि तहको उच्च माध्यमिक तहको शिक्षा हो त? कति चाहिँ शैक्षिक स्तर चाहिँ उनीहरूले न्यूनतम पाउनुपर्ने हो? उनीहरूको सर्वोत्तम विकासका लागि न्यूनतम शिक्षा, आधारभूत अनिवार्य औपचारिक शिक्षा कति पाउनुपर्ने हो, त्यसलाई राज्यले कसरी व्यवस्थापन गर्नुपर्ने हो र त्यो शिक्षा पाइसके पछाडि कुन उमेर समूहलाई कति चाहिँ निर्धारण गरेर चाहिँ काममा लगाउनु पाउने हो त भन्ने खालको कुरा चाहिँ निर्धारण गर्ने काम कसले गर्यो त भन्दा न्यूनतम उमेर विषयक सन्धि, जसलाई हामी मिनिमम एज कन्भेन्सन भन्छौँ, 1973 ले गर्यो है। अब यसमा चाहिँ नेपालको सन्दर्भमा भन्दाखेरि चाहिँ विगतमा है 10 वर्षदेखि 11 वर्षसम्मको उमेर, जसमा चाहिँ कक्षा 1 मा भर्ना हुने उमेर थियो, जुन हामी 5 वर्षदेखि 6 वर्षको रूपमा मान्थ्यौँ हैन, यसलाई चाहिँ हामीले अनिवार्य औपचारिक शिक्षाको रूपमा मानेका थियौँ भने यो शिक्षा चाहिँ अहिले बढाएर हामीले 13 वर्षदेखि 14 वर्षसम्मको जुन उमेर समूह छ, त्यो उमेर समूह भनेको अनिवार्य औपचारिक शिक्षा अन्तर्गत चाहिँ बालबालिकालाई राखेका छौँ र त्यसमा पनि 18 वर्ष नभइकन त कुनै पनि प्रकारको श्रममा संलग्न गराउन नपाइने व्यवस्था पनि हामीले के गरेका छौँ, हाम्रो कानुनले बनाएका छौँ है। यो सन्धिले यस प्रकार बालबालिकासँग सम्बन्धित श्रमलाई नियन्त्रण गर्नको लागि र उनीहरूको अनिवार्य औपचारिक शिक्षा पूरा गर्ने उमेरको हदम्याद पनि तोक्यो र बाल श्रमलाई चाहिँ केही हदसम्म र भनौँ धेरै हदसम्म चाहिँ कानुनी दायरामा ल्याउने काम पनि कसले गर्यो त भन्दा 138औं नम्बरको सन्धि, जसलाई हामी चाहिँ न्यूनतम उमेर विषयक सन्धि भन्यौँ है। र त्यस पछाडिको हाम्रो 1999 मा फेरि हामीले अर्को सन्धि लिएर आयौँ, जसलाई हामी 182 नम्बरको सन्धि थियो। यसले के गर्यो त भन्दा वर्स्ट फर्म अफ चाइल्ड लेबर कन्भेन्सन हैन, बाल श्रमका निकृष्ट स्वरूपहरू। अब निकृष्ट भनेको चाहिँ उत्कृष्टको विपरीतार्थी भयो। उत्कृष्ट भनेको चाहिँ सबैभन्दा दामी, खतरा, सर्वोत्कृष्ट भयो हैन। निकृष्ट भनेको चाहिँ के भयो त, त्यसको ठ्याक्कै उल्टो भनेको त्यसको चाहिँ गलत स्वरूप अथवा चाहिँ त्यसको नराम्रो पक्ष भनेर हामीले बुझ्नु पर्यो है। अब यो सन्धिले के गर्यो त भन्दा बाल दासत्व हैन, चाइल्ड स्लेभरी, बालबालिकालाई स्लेभरीको रूपमा राख्ने, दासदासीको रूपमा राख्ने। र अर्को कुरा के हुन्छ भन्दा चाहिँ समाजमा कुलीन वर्गहरूको शासन भएको ठाउँमा बाउआमाले लिएको ऋण बाउआमाले तिर्न नसकिकन मरे भने चाहिँ उनका छोराछोरीलाई चाहिँ कमारीको रूपमा राख्ने, उनका छोराछोरीलाई चाहिँ ऋण तिर्न नसकेको भएर चाहिँ एज अ नोकरको रूपमा राख्ने हैन। त्यस्ता हुन्छ नि, जस्तै ऋण नतिरे बापतको बालबालिकाले चाहिँ काममा लगाउने कुराहरू। त्यस्तै गरी चाहिँ बालबालिकालाई बाल वेश्यावृत्ति र अश्लील चित्र प्रदर्शन, जसलाई हामी चाइल्ड प्रोस्टिट्युसन एन्ड पोर्नोग्राफी भन्छौँ हैन, यस्ता कुराहरू। त्यस पछाडि चाहिँ विशेष गरेर बालबालिकाको स्वास्थ्य। अब हामीले सामान्य रूपमा भन्दा बालबालिकालाई 18 वर्षभन्दा तलको काममा त लगाउन हुँदैन भन्यौँ हामीले, तथापि पनि कहिले कहिले बालबालिकाको बाध्यता हुन्छ हैन, कुनै पनि काममा लगाइदा अथवा त्यो काम परिवारले लगाउने काम हुनसक्छ, अथवा चाहिँ आफ्नै कल कारखाना छ भने चाहिँ कहिले कहिले आज सहयोगीको रूपमा जान्छौँ, हामी पनि जान्छौँ हैन। त्यस्तो अवस्थामा पनि बालबालिकाको स्वास्थ्य अवस्थाले नभ्याउने अत्यन्तै डेन्जर खालका, जसलाई हामी चाहिँ डेन्जर वर्क भन्छौँ, जस्तै चाहिँ गलैँचा फ्याक्ट्रीहरूमा लगाइने कामहरू हुनसक्छ हैन। निर्माणका काममा जुन चाहिँ बाल श्रम चाहिँ अत्यन्त बाल श्रम गर्नुपर्ने हुन्छ, त्यस्ता श्रमिक वर्गहरूको रूपमा पनि राख्नको लागि। त्यस्तै गरी चाहिँ सशस्त्र सङ्घर्षको बेलामा, सशस्त्र द्वन्द्वको समयमा हैन, त्यस्तै गरी चाहिँ आर्म कन्फ्लिक्ट भएको बेलामा, त्यस्तो बेलामा पनि बालबालिकालाई नियन्त्रणमा लिने र उनीहरूलाई चाहिँ कुनै पनि इच्छा बेगर चाहिँ लगाउने जुन काम हुन्छ, त्यो कामलाई रोक्नका लागि पनि के गर्यो त, त्यस्ता कामहरूलाई यसले चाहिँ वर्स्ट फर्म अफ चाइल्ड लेबर भनेर घोषणा गर्यो हैन। बाल श्रमको त्यसमा पनि निकृष्ट स्वरूप भनेर निर्धारण गर्यो र त्यस्ता निकृष्ट स्वरूपका बाल श्रमलाई नियन्त्रण गर्नका लागि पनि के गर्यो त भन्दा 1999 मा बाल श्रमका निकृष्ट स्वरूपहरू विषयक सन्धि भनेर 182 नम्बरको सन्धि इन्टरनेसनल लेभल अर्गनाइजेसनले लिएर आयो है।
र त्यस पछाडि समान ज्याला विषयक सन्धि भन्ने छ, जुन चाहिँ हाम्रो 1991 मा आएको सन्धि थियो र यसलाई चाहिँ हामीले 100 नम्बरको सन्धि अन्तर्गत लेख्छौँ। अब यो सन्धि चाहिँ किन लिएर आइयो त भन्दा, जस्तै हामीले हाम्रो समाजमा देख्छौँ समान कामका लागि समान ज्यालाको व्यवस्था गरिएको हुँदैन। जस्तै महिला भएकै कारणले गर्दा पुरुषले पाउने ज्याला भन्दा महिलाले पाउने ज्याला चाहिँ कम हुन्छ हैन। जस्तै हाम्रो गाउँघरमा समाजमा कुनै एउटा घर बनाउने काम अथवा चाहिँ श्रम निर्माणको कामहरू, निर्माण सम्बन्धी कामहरू छ भने पुरुषको ज्याला 800 हुँदा महिलाको ज्याला कति हुनसक्छ, 500 हुनसक्छ अथवा 400 हुनसक्छ अथवा 600 हुनसक्छ हैन। यसरी चाहिँ काम त समान छ, समान मिहिनेत छ, समान टाइम पिरियड छ हैन। एउटै समान प्रकृतिको समान कामका लागि पनि शारीरिक बनोटका आधारमा महिला र पुरुषको बीचमा हुने जुन श्रमसँग हुने सम्झौता अथवा पारिश्रमिकमा हुने सम्झौता हुन्छ, यसलाई नियन्त्रण गर्नका लागि यसले के गर्यो त भन्दा समान ज्याला विषय सन्धि 1951 मा लिएर आइयो हैन। अब यस अन्तर्गत के गरियो त भन्दा अन्तर्राष्ट्रिय श्रम संगठन सदस्य राष्ट्रहरू हैन, जसले चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनका ट्रिटीहरूलाई चाहिँ सिग्नेचर गरेका छन्, ऊ राष्ट्रहरूले आफ्नो राष्ट्रमा समान मजदुरीको सिद्धान्तलाई प्रोत्साहन दिनुपर्छ र महिला र पुरुष दुवैलाई समानुपातिक र समान ज्यालाको चाहिँ व्यवस्था गर्नुपर्छ, कुनै पनि प्रकारको डिस्क्रिमिनेसन चाहिँ गरिनु हुँदैन भन्ने खालको सन्धि, भन्ने खालको व्यवस्था कुन सन्धिले लिएर आयो त भन्दा हाम्रो यो 1951 मा लिएर आइएको समान ज्याला विषयक सन्धि भन्ने खालको कुरा थियो है। र त्यस पछाडि अर्को 1958 को आइएलओ कन्भेन्सन अन्तर्गतको 111औं नम्बरको सन्धि, जसलाई हामीले चाहिँ डिस्क्रिमिनेसन कन्भेन्सन 1958 भन्छौँ। के को आधारमा डिस्क्रिमिनेसन त भन्दा इम्प्लोइमेन्ट एन्ड अकुपेसनको आधारमा। यसमा के भनियो भन्दा कुनै पनि जाति, भाषा, धर्म, वर्ग, लिङ्ग हैन, यौनिक अल्पसंख्यक जस्ता आधारमा, कुनै पनि आधारमा हुने कामको विभाजनलाई अथवा रोजगार र पेशा व्यवसाय लिनुपर्ने बाध्यतालाई चाहिँ यसले चाहिँ नियन्त्रण गरेको छ। जस्तै हाम्रो जात व्यवस्था अनुसार खस, आर्य हैन, यसरी चाहिँ शूद्र, वैश्य भनेर हामीले चाहिँ जुन हाम्रो जात व्यवस्थाले विभाजन गरेको थियो, त्यसमा समाजमा विगतदेखि कुनै पनि व्यक्तिले परम्परादेखि जुत्ता सिलाउने काम गर्दै आएको छ र अहिले चाहिँ उसले आफ्नो रोजगारी चाहिँ अन्य कुनै क्षेत्रमा गर्न चाहन्छ भने चाहिँ हामीले कुनै पनि आधारमा, सामाजिक आधारमा, मूल्य मान्यताका आधारमा, जात व्यवस्थाका आधारमा अथवा चाहिँ जाति, धर्म, संस्कृति र पहिचानका आधारमा उसको स्वतन्त्रता बेगर, उसले काम गर्न चाहने इच्छाका बेगर कुनै पनि प्रकारको नियन्त्रण चाहिँ गर्नु हुँदैन हैन। यसरी चाहिँ कुनै पनि वर्गमा अथवा चाहिँ जाति, भाषा, धर्म, लिङ्ग जस्ता विषयमा यस्ता आधारहरूमा आफ्नो रोजगारी र पेशा व्यवसाय गर्न पाउने अधिकार र उनीहरूको छनौट गर्न पाउने स्वतन्त्रताको अधिकारलाई पनि नियन्त्रण गरिनु हुँदैन भन्ने खालको व्यवस्था ल्याउनका लागि र यसका आधारमा हुने जति पनि भेदभाव छन् ती भेदभावलाई नियन्त्रण गर्नका लागि कुन सन्धि लिएर आइयो त भन्दा भेदभाव रोजगारी र पेशाका लागि विषयक सन्धि भनेर 1958 मा लिएर आइयो है। अब यसरी जति पनि हामीले यो चाहिँ संगठनको स्वतन्त्रता विषयक सन्धि हैन, समानुपातिक मोलतोल विषयको सन्धि, बलात् श्रम विषयकको सन्धि, अनि त्यसपछि फेरि त्यही बलात् श्रम उन्मूलन विषयको सन्धि, न्यूनतम उमेर विषयक सन्धि, बाल श्रम निकृष्ट स्वरूपहरू विषयक सन्धि, समान ज्याला विषयक सन्धि, भेदभाव रोजगार र पेशा विषयक सन्धि भनेर जति पनि यो हामीले 8 वटा सन्धिहरू पढ्यौं, यो 8 वटा सन्धि भनेको संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको इन्टरनेसनल लेबर अर्गनाइजेसनले जारी गरेका छुट्टाउनै नहुने सन्धि, जसलाई हामीले कोर कन्भेन्सन भनेर पनि भन्छौँ हैन, कोर कन्भेन्सन अफ आइएलओ भनेर पनि भन्छौँ। पनि यो अर्को महत्त्वपूर्ण सन्धि छ घरेलु श्रमिक विषयक सन्धि, द डोमेस्टिक वर्कर्स कन्भेन्सन भन्ने यो 189 को सन्धि हो। यो 2011 मा आएको सन्धि हो। यसको एउटा मूल नारा के थियो भन्दा डोमेस्टिक वर्कर्स आर अल्सो वर्कर हैन। जस्तै घरेलु काम गर्ने महिलाहरू जो चाहिँ अरूको चुलो चौको भन्छौँ नि हामी हैन, अरूको भान्सामा, अरूको चुलो चौकामा गर्ने महिलाहरू, यी महिलाहरू पनि के छन् त भन्दा अरूको काम गरिरहेका छन् हैन।
अर्को भनेको हाउसवाइफहरू, उनीहरूलाई पनि एज अ श्रमिकको रूपमा चाहिँ क्याटेगोराइज गरिएको छ। उनीहरूले पनि श्रम गरेका छन्। श्रम भनेको कुनै पनि प्रकारको वस्तु होइन, होइन। श्रम भनेको इट्स नट अ कमोडिटी है। यो चाहिँ के हो त भन्दा डोमेस्टिक वर्कर्सहरू पनि उनीहरूको वर्कर्स हुन् भन्ने खालको कुरालाई पनि यसले व्याख्या गरेको छ। यसरी चाहिँ यो बाहेक पनि धेरै सन्धिहरू चाहिँ आइएलओले जारी गरेको छ। सन्धि बाहेकका पनि सन्धिको रूपमा चाहिँ जारी गर्न चाहिँ आवश्यक नठानेका विषयहरूलाई चाहिँ एज अ रिकमेन्डेसनको रूपमा, सजेसनको रूपमा पनि आइएलओले चाहिँ डिफाइन गरेको छ, प्रोभिजन गरेको छ। यी सबै व्यवस्थाहरूले आइएलओले के गरेको छ, यो विषयहरूले चाहिँ आइएलओको उद्देश्य के छ त भन्दा यसरी श्रमिकहरूको चाहिँ आवश्यक रूपमा चाहिँ स्वतन्त्रता, उनीहरूको मर्यादा, होइन, उनीहरूको भौतिक स्थिति, उनीहरूको आर्थिक स्थितिलाई चाहिँ सुधार गर्नु, उनीहरूलाई स्वतन्त्रता, रोजगारमा हुन सक्ने कुनै पनि प्रकारको भेदभावहरू, फोर्स्ड कन्भेन्सनका कुराहरू, फोर्स लेबरका कुराहरू, त्यसमा हुने डिस्क्रिमिनेसनका कुराहरू, यस्ता कुराहरूलाई चाहिँ नियन्त्रण गरेर उनीहरूको स्तर उन्नति गर्नु र उनीहरूको सर्वोत्तम हितलाई ध्यान दिनु के हो त आइएलओको मुख्य उद्देश्य हो। यस प्रकार आइएलओ आफ्नो उद्देश्यमा धेरै हदसम्म सफल छ भनेर चाहिँ हामी भन्न सक्छौँ। यो आजको हाम्रो टपिक चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनको थोरै हिस्ट्री र यसको चाहिँ कोर कन्भेन्सन के हो भन्ने विषयमा रहेको थियो। यो बाहेक अन्य विभिन्न विषयहरूमा चाहिँ हामीले आगामी भिडियोहरूमा आफ्ना विचारहरू, यो भनाइहरू र यस्तो लेक्चरहरू चाहिँ प्रस्तुत गर्नेछौँ। हामीसँग जोडिनु होला र तपाईहरूलाई के कस्तो सुझाव अथवा सल्लाह दिन मनपर्छ त्यो चाहिँ हाम्रो कमेन्ट बक्समा आएर दिन सक्नुहुन्छ। हस्, धन्यवाद।